आज हामी कुरा गर्न गइरहेको छौँ Redmi A5 भन्ने फोन जुन चाहिँ एउटा बजेट स्मार्टफोन हो र यसको बजेट अनुसार यसको स्पेसिफिकेसन्स र फिचर्सहरू चाहिँ एकदमै बवाल छ। यसमा चाहिँ तपाईँले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ। एउटा हो 3GB प्लस 64GB भेरिएन्ट जसको प्राइस चाहिँ तपाईँलाई 11,000 नेपाली रुपिस पर्न जान्छ र अर्को भेरिएन्ट भनेको 4GB प्लस 128GB स्टोरेज जसमा चाहिँ तपाईँलाई 12,000 चाहिँ पर्न जान्छ। यसमा चाहिँ तपाईँहरूले 6.88 इन्चको चाहिँ लार्ज स्क्रिन डिस्प्ले पाउन सक्नुहुन्छ र 32 मेगापिक्सलको मेन क्यामेरा र 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा, 5200 mAh को ब्याट्री र 15 वाटको फास्ट चार्जिङ क्यापेसिटी पनि तपाईँले पाउन सक्नुहुन्छ। यसको सेक्युरिटीको कुरा गर्नुपर्दा तपाईँले साइड फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ र AI फेस अनलक भन्ने फिचर पनि पाउन सक्नुहुन्छ। अब यसको नेटवर्क र कनेक्टिभिटीको कुरा गर्नुपर्दा तपाईँले चाहिँ यसमा दुईटा सिम र एउटा माइक्रो एसडी राख्न सक्नुहुन्छ र यो 4GB सपोर्ट गर्ने फोन हो। यसमा चाहिँ तपाईँले 4वटा कलर भेरिएन्ट पाउन सक्नुहुन्छ जसमा चाहिँ ओसन ब्लू, लेक ग्रिन, स्यान्डी गोल्ड र मिडनाइट ब्ल्याक भन्ने चाहिँ कलर अप्सनहरू पाउँछ र यसमा तपाईँहरूले युनिसोक T7250 भन्ने प्रोसेसर पनि पाउन सक्नुहुन्छ। 11,000 को रेन्जमा यसको स्पेसिफिकेसन र फिचर्सहरू चाहिँ एकदमै बवाल नै लाग्यो मलाई चाहिँ। यदि तपाईँहरूको बजेट कम छ तर तपाईँले धेरै एक्सपेक्ट्सहरूमा चाहिँ कम्प्रोमाइज गर्न चाहनुहुन्न भने चाहिँ यो फोन चाहिँ तपाईँले किन्दा हुन्छ। यसको ब्याट्री लाइफ पनि राम्रो छ र तपाईँले हल्का फुल्का डिसेन्ट गेमहरू पनि खेल्न सक्नुहुन्छ जसको क्यामेरा पनि डिसेन्ट छ, राम्रै छ होइन। तपाईँले यसमा राम्रो प्रोसेसर पनि पाउन सक्नुहुन्छ। मैले तपाईँलाई भनिसकेको छु यसमा चाहिँ तपाईँले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ भनेर, एउटा 3GB र एउटा 4GB। 3GB किन्नुभयो भने तपाईँलाई 11,000 पर्छ र 4GB वाला किन्नुभयो भने तपाईँलाई 12,000 पर्छ। यदि तपाईँले 1,000 मात्र बढी इन्भेस्ट गर्नु छ भने चाहिँ तपाईँले चाहिँ राम्रो फोन पाउनुहुन्छ, किनभने 3GB प्लस 64GB स्टोरेज भेरिएन्ट भन्दा 4GB प्लस 128GB स्टोरेज भेरिएन्ट कयौँ गुणा राम्रो छ। सो 1,000 रुपियाँ बढी हाल्नुहोस् र 4GB प्लस 128GB वाला भेरिएन्ट किन्नुहोस्, तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।